सो क्लासिफिकेसन सक्यो। क्लासिफिकेसन सकेपछि अब के भन्छ डायग्नोसिस होइन। डायग्नोसिसको लागि चाहिँ तिमीले दुईवटा कुरा थाहा हुनु पऱ्यो, एउटा क्रोमोग्रानिन र अनि त्यसपछि अर्को भनेको के हुन्छ इम्युनोहिस्टोकेमिस्ट्रीमा सिनेप्टोफाइसिन। अब क्रोमोग्रानिन चाहिँ किन न्युरोइन्डोक्राइन ट्युमर्समा देखिन्छ भन्दाखेरि क्रोमोग्रानिन भनेको चाहिँ के हुन्छ फङ्सनिङ होस् नन फङ्सनिङ होस् त्यसमा न्युरोइन्डोक्राइन सेल्समा चाहिँ क्रोमोग्रानिन गएर बसेको हुन्छ। सो क्रोमोग्रानिन चाहिँ इन्क्रिज हुन्छ, तर के हुन्छ पिपिआईले गर्दा इफेक्ट गर्छ। यदि तिमीले पिपिआई खाइरहेको छ भने चाहिँ 2 विकसम्म चाहिँ तिमीले क्रोमोग्रानिन टेस्ट गर्नु हुँदैन, किनभने पिपिआईले इफेक्ट गर्छ है त। अब नेक्स्ट भनेको अब क्रोमोग्रानिन कुन ठाउँमा हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ विपल्स सम्झिनु पऱ्यो। अब जस्तै यो स्टोमक छ होइन, त्यसपछि प्यानक्रियास छ, त्यसपछि यहाँ गएर लिभरसँग हेपाटिक बनाएर यसरी गरेको हुन्छ, त्यसपछि यो जेजुनमसँग अथवा त्यो ट्रान्सफर्स कोलनलाई अलिकति मोबिलाइज गर्छ होइन। भनेपछि ट्रान्सफर्स कोलनसँग मोबिलाइज गर्दाखेरि फर्स्टमा के हुन्छ आइबिडीसँग डिल गर्नुपर्छ, त्यसमा के हुन्छ क्रोनिक ग्यास्ट्राइटिससँग डिल गर्नुपर्छ। अब यहाँ के हुन्छ अलिकति माथि जान्छ भनेपछि के हुन्छ लिभर हेपाटोसेलुलर कार्सिनोमा अथवा क्रोनिक लिभर डिजिज अथवा लिभर सिरोसिसहरू हुनसक्छ, प्यानक्रियाटिक कार्सिनोमामा पनि हुनसक्छ होइन क्रोमोग्रानिन ए। त्यसपछि अब नेक्स्ट भनेको रेनल फेलियर, किन भन्दाखेरि अब यहाँनिर मोबिलाइज गर्ने बेला अलिकति के हुन्छ रेनलसँग पनि कम्प्रोमाइज हुन्छ हो। यति कुरा चाहिँ याद गर्नु पऱ्यो तिमीले। एन्ड आफ्टर दिस अब इम्युनोहिस्टोकेमिस्ट्रीमा क्रोमोग्रानिन र सिनेप्टोफाइसिन हेरेर के हुन्छ इम्युनोहिस्टोकेमिस्ट्री मार्कर हो होइन। यो दुईवटा कुरा के हुन्छ पोजिटिभ हुन्छ, त्यो भयो भने चाहिँ न्युरो इन्डोक्राइन पेप्टाइड हो। फङ्सनिङ र नन फङ्सनिङमा तिम्रो आइएससी मार्कर त्यो हेर्नु पऱ्यो। अनि नेक्स्ट भने CD56 न्युरोन स्पेसिफिक साइटोकेराटिनहरू पनि हेर्छ। अब सिटीको के हुन्छ 60 to 70% हुन्छ सिटीको सेन्सिटिभिटी। इन्डोस्कोपिक युएससीको अझ बढी हुन्छ 80%सम्म हुन्छ। तिमीले के हुन्छ अझै प्लस बायोप्सी पनि लिन सक्नु पऱ्यो, प्लस तर यो चाहिँ अपरेटर डिपेन्डेन्ट अलिकति हार्ड टु डिफिकल्ट है त। अब सिटी स्क्यानमा चाहिँ के फिचर्स हुन्छ भनेर थाहा पाउनु पऱ्यो भन्दाखेरि आर्टेरियल ब्लड सप्लाई, किनभने यो हर्मोनल हो नि त फङ्सनिङ हो नि त, त्यसमा रिच आर्टेरियल ब्लड सप्लाई हुन्छ। त्यसमा आर्टेरियल फेजमा चाहिँ मनाले के हुन्छ आर्टेरियल इन्हान्समेन्ट देखिहाल्छ प्रायर टु द प्यानक्रियामल इन्हान्समेन्ट है त। त्यही भएर प्यानक्रियाटाइटिस प्रोटोकलमा एमआरआईमा चाहिँ के हुन्छ T2 छ भने इन्क्रिज हुन्छ, T1 छ भने डिक्रिज हुन्छ, एज एभ्री अदर थिङ्समा जस्तै होइन यो सिक्वेन्समा हुन्छ है त। इन्डोस्कोपिक युएससी भनेको नि थाहा भएन। अब त्यसपछि अर्को हुन्छ तिमीले रेडियोन्युक्लियोटाइड भनेर सोमाटोस्ट्याटिन रिसेप्टर बेस्ड न्युक्लियोटाइड सिन्टिग्राफी। किन भन्दा तिम्रो यसमा चाहिँ के हुन्छ सोमाटोस्ट्याटिनले गएर के हुन्छ बाइन्ड गर्ने हुन्छ सोमाटोस्ट्याटिन रिसेप्टर। यो एभ्री प्याराक्राइन अथवा इन्डोक्राइन ग्ल्यान्डमा सोमाटोस्ट्याटिन प्रड्युस गर्छ, सोमाटोस्ट्याटिन गएर यसमा बाइन्ड गर्छ। तर यदि तिम्रो ट्युमरहरू छ भने चाहिँ यसको के हुन्छ ओभर एक्सप्रेसन भइदिन्छ हो। यही ओभर एक्सप्रेसन कतिको भएको छ भने चाहिँ एउटा रेडियो लेभल न्युक्लियोटाइडहरू बनायो होइन। मेनली के हुन्छ SSTR2 र SSR5 चाहिँ एबन्डेन्ट हुन्छ, त्यसमा चाहिँ गएर के हुन्छ रेडियो बनायो, त्यसलाई नाम दियो अक्ट्रो स्क्यान अथवा तिम्रो GASSA अथवा एफडोपा भनेर नाम दियो क्या। यो तिनवटा के भन्छ अक्ट्रो स्क्यान, त्यसपछि GASSA र एफडोपा भनेर नाम दियो हो। त्यसकै के हुन्छ प्रोलिफरेसन हेर्ने। तर एउटा के छ एकदमै बडी प्रोलिफरेसन छ भने चाहिँ तिम्रो के हुन्छ यसको रिसेप्टरहरू घट्छ, त्यही भएर यसको जुन सेन्सिटिभिटी छ जुन घट्छ यदि पेट स्क्यान छ भने। तर यदि पेट स्क्यानले देखेको छ भने चाहिँ यो एकदमै वर्स्ट प्रोग्नोसिस हो, एकदम एग्रेसिभ हाई ग्रेड ट्युमर हो भनेर थाहा पाउनु पऱ्यो। अनि सो इट इज अल्सो युज फर द पोस्ट थेरापी रेसेसमेन्ट अनि फ्लिपफ्लप डिफरेन्सहरू हेर्नको लागि कामको लाग्छ। 60 to 80% के हुन्छ सेन्सिटिभ हुन्छ है त एज सिटी स्क्यान जस्तो है त। अब फङ्सनल प्यानक्रियाटिक न्युरो इन्डोक्राइन ट्युमरमा के हुन्छ इन्सुलिन अब थाहा हुनु पर्यो। फङ्सनल इन्डोक्राइन न्युरो इन्डिभिजुअल हेर्दाखेरि अघिको टेबल भनिहाल्यो इन्सुलिनोमाज हो, फङ्सनल मोस्ट कमन भइहाल्यो। यो चाहिँ के हुन्छ मोस्टली के हुन्छ बिनाइन हुन्छ है त। बिनाइन भइसकेपछि यो इन्सुलिन अल इक्वली डिस्ट्रिब्युटेड इन अल है त। त्यसपछि अब स्पोरेडिक पनि हुन्छ, एसिड मेन 1 सिन्ड्रोम पनि हुन्छ। यो चाहिँ के हुन्छ फिमेल प्रोब्लेम्स त्यही पिबिटी सरको अपोजिट भनेको कारण त्यही हो। उस क्लिनिकल फिचर्स भनेको भनिसक्यो भ्याजोमेटर सिम्टम्स र क्याकुलन एक्सिसले गर्दाखेरि स्वेटिङ विकनेस पाल्पिटेसनहरू हुन्छ। विपल्स ट्रायर थाहा हुनु पऱ्यो, लेस देन 50 हुन्छ। अनि त्यसपछि तिम्रो सिम्टम्सहरू देखा पर्छ, तिमीले गर्ने साथै तिमीले के अरे सुगर दिने साथै पेसेन्ट रिलिफ भइहाल्छ होइन। अब तिमीले के हुन्छ पेसेन्ट वेट र के हुन्छ खाँदा के हुन्छ इन अर्डर टु अट्याकहरू डिक्रिज गर्नको लागि खाँदा पेसेन्टले वेट गेन गर्छ। 72 आवर टेस्ट गर्दाखेरि अब तिमीले हेर्छौ एक दिनमा हेर्छौ होइन। अनि त्यसपछि 12 आवर्स 24 आवर्स र 48 आवर्स र 72 आवर्समा हेर्छौ। 72 आवर्समा चाहिँ तिम्रो के हुन्छ 100% देखिन्छ, यदि छ भने 90% देखिन्छ 48 आवर्समा है त। अब चारचोटि हेरेपछि 4वटा कुरा हेर्नुपर्छ। यो एकदम ब्लड ग्लुकोजसँगै के हुन्छ C-पेप्टाइड चाहिँ इन्डोजिनस हो। C-पेप्टाइड ग्रेटर देन 200 छ भने, अथवा तिमीले के हुन्छ इन्सुलिन लेभल पनि हेर्नु पऱ्यो। इन्सुलिन चाहिँ ग्रेटर देन के हुन्छ 6 छ भने के हुन्छ एकदम बढी इन्सुलिन बढी छ भने 6 छक्काभन्दा बढी हुनु पऱ्यो। त्यसपछि के हुन्छ सल्फोनाइल युरिया इन द प्लाज्मा कम हुने भएन एब्सेन्स अफ सल्फोनाइल युरिया है त।
अनि त्यसपछि अब हामीले चाहिँ के हुन्छ प्रि अपरेटिभ इन्ट्राअपरेटिभ युएससी प्रि अप स्क्यान गरिसकेर अनि त्यसपछि इन्ट्राअपरेटिभ लोकलाइजेसन किनभने यसले चाहिँ 100% दिन्छ। यसमा चाहिँ के गर्छ भन्दा तिम्रो अब हामीसँग आर्ट्रिजहरू हुन्छ नि, त्यहाँदेखि सुपेरियर ग्यास्ट्रोड्युडेनल आर्ट्रिज, सुपेरियर मेसेन्ट्रिक आर्ट्रिज अनि स्प्लेनिक आर्ट्रिजबाट ब्लड दिएपछि तिम्रो यदि त्यहाँबाट ब्लड निकालेर इन्क्रिज इन द इन्सुलिन लेभल इन द हेपाटिक भेनमा गएर जान्छ। त्यहाँनिर हेर्दाखेरि चाहिँ यदि छ भने चाहिँ द्याट इज पोसिबल। त्यही अनुसार हामीले वी क्यान फाइन्ड आउट दि लोकलाइजेसन गर्नको लागि हुन्छ। लोकलाइजेसन गरिसकेपछि यु गो फर इनिक्युलेसन, सबसे बेस्ट हो, जुन चाहिँ के हुन्छ प्यान्क्रियास प्रिजर्भिङ प्रोसिड्युर्स हो। आइयुएसले गर्दाखेरि मोस्टली के हुन्छ इनिक्युलेसन सर्जरी हुन्छ, जुन चाहिँ इन्क्याप्सुलेट लेस देन 3 सेन्टिमिटर। सो दिस इज अल अबाउट द इन्सुलिनोमाज। अब आयो नेक्स्ट इन्सुलिनोमाज पछि के हो ग्यास्ट्रिनोमाज। ग्यास्ट्रिनोमाज चाहिँ तिम्रो ग्यास्ट्रिनोमा ट्रायङ्गल सम्झिनु साथै सजिलो छ। ग्यास्ट्रिनोमा ट्रायङ्गल भने त्यसले गर्दाखेरि इन्क्रिज ग्यास्ट्रिन हुन्छ अनि त्यसपछि एपिडी जस्तो फिचर्स लिएर आउँछ विथ डायरिया एन्ड वेट लस। अनि यो चाहिँ यङ पेसेन्टमा लिएर आउँछ है त। सो ग्यास्ट्रिनोमा भनेको त तिम्रो मोस्ट कमन म्यालिग्नेन्ट हो। म्यालिग्नेन्ट भइसकेपछि के हुन्छ लिम्फेडिनोप्याथी र लिभरसँग के हुन्छ तिम्रो हुन्छ यसरी जेटिएस सिन्ड्रोम भनेर नै भन्छ है त्यसलाई। त्यस पार्ट अफ द जेटिएस सिन्ड्रोम हो अनि मेट्स भए हुन्छ। त्यही भएर डिसेक्सन विथ रिजनल लिम्फेडिनेक्टोमी गर्नुपर्छ। लेस देन 1 सेन्टिमिटर छ भने चाहिँ रेयर मेटास्टासिस, ग्रेटर देन 3 सेन्टिमिटर एकदमै मेट्स हुन्छ। अब यो ग्रेटर देन 1000 हुन्छ कि ग्यास्ट्रिन एकदमै धेरै हुन्छ, ग्रेटर देन 1000 अनि त्यत्रो भइसकेपछि पिएच त लेस देन 2.5 भइहाल्छ होइन। अब यदि नर्मली रेन्ज कति 100 to 500 बस्तिन्छ, त्यो भयो भने चाहिँ हामीले सेक्रेटिन टेस्ट गर्नुपर्छ। सेक्रेटिन भनेको चाहिँ के हुन्छ 200 अथवा बेसल आउटपुट ग्रेटर देन 15 अथवा 200 भयो भने चाहिँ द्याट इज सजेस्टिभ अफ द ग्यास्ट्रिनोमा अथवा जेटिएस है त। सो सिटी स्क्यानै गर्ने हो। सिटी स्क्यान गरेर चाहिँ एसइआरइसिजी फिक्टिभ लोकलाइजेसन एसेसमेन्ट अफ दि यो चाहिँ के दिन्छ टोटाटोक भनेर दिन्छ होइन। अनि युएस पनि युजफुल हुन्छ 80% सम्मलाई भनेर सम्झनु। सर्जरी रिमेन्स क्युरेटिभ है त। सर्जरी के हुन्छ त्यही रिजनल लिम्फेडिनेक्टोमी इन्ट्राअपरेटिभ युएससीले लोकलाइजेसन गर्ने होइन, त्यही नै हो। अनि त्यसपछि साइज अनुसार गर्न सक्नु पर्यो। सो यदि मेटास्ट्याटिक नै भइसकेको छ भने सिम्टोमेटिक गर्नु पऱ्यो, पिपिआइज र के भन्छ अक्टोडाइट दिनु पऱ्यो है त। नेक्स्ट भने ग्लुकागोनामा भनेको 4Ds सम्झिनु पऱ्यो मेन भनेको है त। ग्लुकागोनामा चाहिँ के हुन्छ ग्लुकागोन बढ्छ, ग्लुकागोन बढिसकेपछि ग्लुकोनियोजेनेसिस बढ्छ। अघि भने जस्तै एमिनो एसिड्स डेफिसियन्सी भएर डायबिटिज हुन्छ। डायबिटिज भइसकेपछि खुट्टातिर घाउ लाग्यो बढी लाग्छ, डर्माटाइटिस हुन्छ, डिभिटी हुन्छ होइन। त्यसपछि त्यो देखेर पेसेन्ट डिप्रेसनमा गइहाल्छ है त। त्यसपछि 4Dsको अर्को नाम भने डाकरबाजिन अथवा स्ट्रेप्टोजोकिन। त्यो चाहिँ के हुन्छ डोजेस भनेर सम्झे पनि हुन्छ। स्ट्रेप्टोजोकिन र के भन्छ डोक्साजोसिन भनेर सम्झिनको लागि, डाकारबाजिन भनेर सम्झिनलाई चाहिँ के हुन्छ डकार स्ट्रेप्टोजोकिन है त। यो सोमाटिस्टेरोन एनालग दिनु पऱ्यो किनभने ग्लुकागोन एकदमै हाई छ। 4D सिन्ड्रोम भइहाल्यो। यो पनि के छ ग्रेटर देन 1000 हुन्छ त फास्टिङ ग्लुकोज लेभल। नन रिसेक्टेबल छ भने डाकारबाजिन र के हुन्छ स्ट्रेप्टोजोकिन दिने, यति भयो भने थाहा पाइहाल्छ। सो ग्रेटर देन 1000 चाहिँ तिम्रो ग्यास्ट्रिनोमामा पनि हुनसक्छ। ग्रेटर देन 1000 ग्लुकागोन भने ग्लुकागोनामा पनि हुन्छ। ग्रेटर देन 200 भयो भने भिआइपिओमास भइहाल्छ। अब भिआइपिओमास भनेको डब्लुडिएचए सिन्ड्रोम अथवा यसको अर्को नाम पनि छ डब्लुडिएचए वाटरी डायरिया, हाइपोक्यालेमिया, हाइपोक्लोराइड्रिया पनि भनेर भन्छ अथवा वार्नर मोरिसन सिन्ड्रोम भन्छ है त। त्यसले गर्दाखेरि पेसेन्ट अझै प्लस अब के हुन्छ अब वाटर डायरियाले गर्दाखेरि फ्लसिङमा जानसक्छ, वेट लस पनि टन्नै हुनसक्छ। एकदमै सेक्रेटरी डायरिया हुन्छ ग्रेटर देन 1000 को भन्दा बढी हुन्छ है त। एसएसएसी र ग्लुकोकोर्टिकोइड्स नै हो सिम्टोमेटिक। अब त्यो एकदमै धेरै गरेको छ भने त्यसले गर्दाखेरि कम हुनसक्ने हुन्छ एज अ प्यालिएसन है त। यदि तिमीले अब यो त के हुन्छ भिआइपिओमा त के हो मेटास्टासिस हुनसक्छ, त्यही भएर तिमीले स्ट्रेप्टोजोस केमोथेरापी पनि दिन सक्छ अथवा डिबल्किङ अफ द मेटास्ट्याटिक ट्युमरहरू गर्न सक्छ। भिआइपी भएको भएर भिआइपी ट्रिटमेन्ट दिन सक्नु पऱ्यो डाकरबाजिनले इन्टरफेरेन। त्यसपछि अब सोमाटोस्ट्याटिनोमा भनेको चाहिँ तिम्रो प्यानक्रियासको सोमाटोस्ट्याटिन प्रड्युस गर्छ। यसले गर्दाखेरि एभ्री सेक्रेसनहरू इन्हिबिट गर्छ। प्यानक्रियासको इन्हिबिट गरिदियो भने माइल्ड डायबिटिज अथवा तिम्रो स्टेटोरिया हुन्छ, एक्जोग्राइन्डले गर्दाखेरि स्टेटोरिया हुन्छ, एक्लोराइड्रिया हुन्छ होइन। त्यसपछि के हुन्छ मोटिलिटी पनि घटाएर के हुन्छ कोलिलिथियासिस समेत हुनसक्छ। सोमाटोस्ट्याटिन सबै कम गराउन सक्छ त। कोलिलिथियासिस र मेन भने एक्लोराइड्रिया है त। अब यो चाहिँ के हुन्छ सोमाटोस्ट्याटिन भने सोम भनेको साथी हो नि त, त्यही भएर के भन्छ प्यानक्रियास र ड्युरेनम साथी चाहिँ दुईवटा है त। फङ्सनल र के हुन्छ लोकल सिम्टम्स लिएर आउँछ है त। ड्युरेनमको चाहिँ तिम्रो पछि ओपन गरेपछि ड्युरेनोटोमी गर्नै पर्छ इफ युआर सस्पेक्टिङ अफ द सोमाटोस्ट्याटिन। सिइसिटी गऱ्यो, सिइसिटी गरेर साइज हेर्ने, सर्जिकल रिसेक्सन गर्नु पऱ्यो, मेटास्ट्याटिक हुन्छ। अब सबसे राम्रो भने अक्टोडाइट र इन्टरफेरेन्टले भयो भने भयो, इन्टरफेयर गरेर भएन भने यु गो फर सर्जरी। अब सर्जिकल म्यानेजमेन्ट अफ दि न्युरोइन्डोक्राइन ट्युमर भनेको चाहिँ कसरी गर्ने भन्दाखेरि तिम्रो अब नन फङ्सनिङ
प्यानक्रियाटिक न्युरोइन्डोक्राइन ट्युमरमा चाहिँ के हुन्छ चान्सेस अफ क्योर होइन ओभरअल सर्भाइभल हेर्नु पऱ्यो एज कम्पेयर टु अनरिसेक्टेड ट्युमर होइन लोकल प्यालिएसन कतिको छ अनि त्यसपछि अघि नै भनेको छ असिम्टोमेटिक लेस देन 2 सेन्टिमिटर छ ग्रेड 1 छ भने चाहिँ सर्भिलेन्समा राख्न सकिन्छ ग्रेड 1 अथवा 2 लाई के हुन्छ लेस देन 2 सेन्टिमिटर तर त्योभन्दा बढी छ भने चाहिँ यु गो फर सर्जरी मात्र नभएर हुँदैन लिम्फ नोड इन्भल्भमेन्ट हुन्छ त्यही भएर गो फर लिम्फेटिक डिसेक्सन अनरिसेक्टेबल छ भने चाहिँ गो फर अनरिसेक्टेबल अर लोकल कम्प्लिकेसन गो फर प्यालिएसन ट्रिटमेन्ट सर्जरी अब लिभर मेट्स भएको छ भने त अघि नै भने जस्तै रिसेक्सन गर्ने भएन भने टेस्ट गर्ने टिआरई गर्ने थर्मल एब्लेसन गर्ने होइन सबै क्युरेटिभ इन्टेन्ट फर M1A डिजिज होइन ट्रान्सप्लान्टेसनको लागि पनि क्राइटेरियाहरू हुन्छ ट्रान्सप्लान्टेसन कतिखेर गर्ने भन्दाखेरि तिम्रो पेसेन्ट यङ छ धान्न सक्छ जस्तै 6 मन्थ्सभन्दा बढीको ऊ छ 50% भन्दा लिभर ऊ छ त्यसपछि राम्रो छ वेल डिफ्रेन्सिएटेड GI भ्यालु लेस देन 67% यति थाहा भयो भने एक्स्ट्रा हेपाटिक छ भने छ अब मेडिकल म्यानेजमेन्टमा 5वटा कुरा थाहा हुनुपर्छ एउटा त सिम्प्टोमेटिक कन्ट्रोलको लागि एकदमै सेग्रेसन बढी भएर हुन्छ अक्ट्रोटाइड र PPIs दिएर घटाउन सकिन्छ अथवा प्रोलङ्गेसन सोमाटोस्टेरोइड एनालग अथवा तिम्रो कम्बिनेसन दिएर के हुन्छ सोमाटोस्टेरोइड एनालग अथवा कम्बिनेसन थेरापी विथ स्ट्रेप्टोजोकिन इन्टरफेरनहरू गऱ्यो भने चाहिँ कम्बाइन्ड इफेक्ट भनेर देखाइरहेको छ है त अर्को भने केमोथेरापी भनेको सधैँ के हुन्छ स्ट्रेप्टोजोकिन डोज स्ट्रेप्टोजोकिन 5-फ्लोरोइसिन डोक्सेसाइसिन क्यापिक्याटामिन टेमोजोलाइड र सिस्प्लाटिन एटोपोसाइड है त ग्रेड 3 को लागि चाहिँ के हुन्छ सी नै सम्झनु पर्यो सिस्प्लाटिन है अब नेक्स्ट भने केमोथेरापी भइहाल्यो त्यसपछि टार्गेट थेरापी भनेको चाहिँ एम्टोर इनिबिटर है त अथवा के हुन्छ मल्टिकाइनेज इनिबिटर सुतिन दिन सकिन्छ नेक्स्ट भनेको चाहिँ के भन्छ त्यही पेप्टाइड रिसेप्टर रेडियोन्युक्लाइड थेरापी दिन सकिन्छ सियु डोटाटरेट भनेर दिन सकिन्छ है त सो अब नेक्स्ट भने यही प्रोलङ्गेसनमा के भन्छ सोमाटोस्टेरोइड एनालग कम्बाइन्ड विथ द अक्ट्रोटाइड प्रोमिड ट्रायलले चाहिँ के हुन्छ प्रोमिड ट्रायलले स्ट्याटिस्टिकल इम्प्रुभमेन्ट भएको छ भनेर भनेको छ कम्बिनेसनले चाहिँ खासै त्यस्तो केही पनि देखाएको छैन विथ इन्टरफेरन अल्फा भनेर भनेको छ केमोथेरापीमा फर्स्ट लाइन थेरापी भनेको यदि स्ट्रेप्टोजोकिन नै चलाउने हो होइन स्ट्रेप्टोजोकिन भएन भने त्यही क्याबिन टेमोजोलाइड कम्बिनेसन सिस्प्लाटिन एटोपोसाइड फर ग्रेड 3 स्मल मोलिकुल्स एम्टोर इनिबिटरहरू थाहा हुनु पऱ्यो एम्टोर इनिबिटर भनेको इभोरोलिमस अथवा तिम्रो मल्टिकाइनेज इनिबिटर सिटोनिनहरू दिइराख्नु पेप्टाइड रेडियोन्युक्लियोटाइड भनेको के हुन्छ लु डोटाटेट र वाइ डोटाटोक हो क्या डोटाटक अथवा डोटाटेट है त लु डोटाटेट चाहिँ के हुन्छ लेस रेडिएसन भएको भएर वी आर युजिङ दिस एन्ड दिस हेज बिन सोइङ इफेक्ट राम्रै इफेक्ट देखाइरहेछ नेटर 1 ट्रायल अनुसार बेनिफिट छ भनेर भन्छ त नेटर 1 ट्रायलले त्यही भन्छ है त अब नेक्स्ट भने फलो भने चाहिँ 3 र 6 मन्थ्सको फलोअप हो 3 मन्थ्स फलोअप गर्दाखेरि अब तिम्रो ट्रिटमेन्ट र G2 हेर्ने फर्स्ट चाहिँ 2 पोस्टअपसम्म चाहिँ G2 होस् G1 होस् G1 छ भने 6 मन्थ्स गर्नु पऱ्यो होइन G2 छ भने अलि अगाडि नै 3 मन्थ्ससम्म त्यसपछि फर्स्ट 2 पोस्टअप त्यसपछि चाहिँ 6 मन्थले गराउनु पऱ्यो यदि तिम्रो ट्रिटमेन्ट पाइरहेछ पेसेन्टले PPR गामा पाइरहेछ होइन अथवा एम्टोर इनिबिटर पाइरहेछ KI67हरू राम्रो छ भने चाहिँ 3 मन्थ्स भए पुग्छ है नत्र भने चाहिँ के भन्छ एडभान्स छ भने चाहिँ अब छोडिदिइसकेको छ भने चाहिँ 6 मन्थ्सपछि मात्रै हेरेर पुग्छ है त के छ भनेर सो अब यही कुरालाई बेली एन्ड लभले के भन्छ भन्दाखेरि इन्सुलिनोमामा चाहिँ के हुन्छ एलिभेटेड सी पेप्टाइड लेभल भयो भने चाहिँ इन्डोजिनस सेक्रेसन अफ द इन्सुलिन एन्ड एक्सक्लुज द फ्याक्टिसिस ग्यालेक्टोसोमिया त्यही भएर इन्सुलिनोमामा के दिनु पऱ्यो डाइअजोक्साइड जसले गर्दा इन्सुलिन सेक्रेसन चाहिँ के हुन्छ कम गराउँछ भनेर यो कुरा थाहा पाउनु पऱ्यो अब नेक्स्ट कुरा सर्जिकल ट्रिटमेन्ट कसरी गर्ने कहिले इन्डिकेट गर्ने यदि तिमीले थाहा छ पोजिटिभ फास्टिङ टेस्टबाट भएको छ अनि डिफ्युज भएको छैन भने अलवेज गो फर सर्जरी इन्ट्रा एक्सप्लोर गर्ने IOUS गर्ने होइन युएसहरूले लोकलाइजेसन गरिसकेपछि गो फर द ट्रिटमेन्ट लिजनहरू आइडेन्टिफाइड भएन भने ल्याप्रोटोमी सुड फलो होइन त्यसपछि अब बिनाइन इन्सुलिनोमा छ भने के भन्छ कोकर मोबिलाइज गरेर पुरै प्यानक्रियास पुरै भिजुअलाइज गर्यो होइन प्यानक्रियाटिक डक्टरहरू पनि हेऱ्यो ट्युमर इन्युक्लेसन गरिदिनु इज द ट्रिटमेन्ट अफ चोइस इन्ट्रा अपरेटिभली हेरे पनि हुन्छ बाहिरबाट प्रि अपरेटिभ हेऱ्यो भने यदि सुपरफिसियल छ भने इन्क्लुसन एकदमै डिप भित्रैसम्म गएको छ बडी एन्ड टेल छ भने चाहिँ मे रिक्वायर डिस्टल प्यानक्रियाटेक्टोमी यदि डक्ट इन्भल्भ भएको छ भने त पोस्ट अपरेटिभमा के हुन्छ ब्लड सुगर के हुन्छ घट्न सक्छ अनि त्यसपछि नेक्स्ट भनेको के हुन्छ आइट्रोजेनिक छ भने चाहिँ के हुन्छ सुड अन्डरको ब्लाइन्ड डिसेक्सन यदि तिमीले लोकलाइजै गर्न सकेनौ भने चाहिँ अब के हुन्छ जोलिङ्गर एलिसन सिन्ड्रोम है त जोलिङ्गर एलिसन सिन्ड्रोम भनेको चाहिँ के भने
छ भन्दाखेरि जोलिङ्गर एलिसन सिन्ड्रोमलाई चाहिँ तिम्रो जिद्दी अल्सर भनेर नि भन्ने गरेको छ कि जिद्दी अल्सर चाहिँ किन भनेको भन्दाखेरि तिम्रो एकदमै अल्सर फुलमिनेन्ट अल्सर डायजेसन स्टमक डुरेन त्यसपछि फेरि रिकरेन्ट नै भइरहेको छ जिद्दी भएर रिकरेन्ट भइरहेको छ डिस्पाइट एडिक्वेट थेरापी जसले गर्दा अब पछि चाहिँ के हुन्छ ग्यास्ट्रोनोमा नै हुन्छ नन बिटा सेल ग्यास्ट्रोनोमा है त अब ग्यास्ट्रोनोमाको लागि ग्यास्ट्रोनोमा ट्रायङ्गल थाहा हुनुपर्छ होइन ग्यास्ट्रोनोमा ट्रायङ्गल भनेको यो लिगामेन्ट अफ ट्रिज भयो नेक अफ द ब्ल्याडर भयो त्यसपछि के हुन्छ गल ब्ल्याडर भयो त हो यो तिनवटाले के बनाउँछ भन्दाखेरि चाहिँ जिद्दी हुन्छ केटाहरू एकदमै जिद्दी हुन्छ 38 इयर्सको सरहरू एकदमै जिद्दी हुन्छ अब ग्यास्ट्रिनोमास भयो होइन एकदमै जिद्दी भएपछि के हुन्छ यो चाहिँ के हुन्छ टाउको नै हुन्छ टाउको नै बन्नलाई नै ट्राई गर्छ यो जिद्दी हुन्छ लिम्फ नोडहरू हुन्छ लिम्फ नोड डिसेक्सनहरू गर्नुपर्छ है त सो अब यो चाहिँ के हुन्छ त्यही हो अघि नै भनेको जस्तो ग्रेटर देन 1000 हुन्छ जिद्दी भएको भएर 500 देखि 1000 छ भने सेक्रेटिन गर नि ग्रेटर देन 200 छ भने डायग्नोस्टिक भइहाल्यो मेडिकल ट्रिटमेन्टमा अब पिपिआई दिन्छौँ पिपिआईले भएन भने अझै घटाउनलाई अक्ट्रोटाइड दिन्छौँ अक्ट्रोटाइडले भएन भने अब गो फर द डोजेस स्ट्रेप्टोको सुई हान्ने कि 5-फ्लोरोयुरासिलको हान्ने कि डक्सोरुबिसिनको हान्ने यो तिनवटा हान्ने है त सर्जरी ट्रिटमेन्ट भनेको चाहिँ सर्जिकल एक्सप्लोरेसन गर्ने होइन म्यालिग्नेन्ट अनुसार प्रिअपरेटिभ लोकलाइजेसन गरिदिने इन्डोस्कोप युएससीले धेरै गर्न सक्छ एसआरएसहरू पनि गर्न सक्छ होइन त्यसपछि ग्यास्ट्रिनोमा छ भने हेड अर अनसिनेट प्रोसेसमा हुन्छ भनेर भनेको थियो नि त यो त के हुन्छ टाउके एकदमै जिद्दीवाला भयो नि त होइन अनि त्यही भएर इन्युक्लेसन अफ द प्यान्क्रियाटिक गर्नु पऱ्यो होइन यदि इन्युक्लेसन सकेन भने म समटाइम्स यु हेभ टु गो फर प्यान्क्रियाटिक ड्युरेनेक्टोमी अब त्यसपछि अब प्यान्क्रियाटिक ग्यास्ट्रिनोम पत्ता लगाएपछि ड्युरेनम चाहिँ लङ्गिट्युडनली ओपन गर्नै पर्छ किन भन्दा ड्युरेनल स्मलर देन 5 mm क्यान बी मिस्ड इजिली है यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो ड्युरेनमको एकदमै सानो हुन्छ क्यान बी मिस्ड इजिली बाई दि त्यही भएर के हुन्छ अब ड्युरेनमलाई इन्युक्लेटेड ओभरलाइङ म्युकोसाबाट खोलेर हेर्ने त्यसपछि लास्ट ट्युमर एक्सिजन फुल थिकनेस एक्सिजन नन फङ्सनिङ भनेको चाहिँ कसरी पत्ता लगाउनु नन फङ्सनिङ र प्यान्क्रियाटिक कार्सिनोमाको डिफ्रेन्स भनेको चाहिँ नन फङ्सनिङ ट्युमरमा चाहिँ के हुन्छ क्रोमोनिन ए र सोमाटोस्ट्याटिन रिसेप्टर के हुन्छ पोजिटिभ हुन्छ अब यो पोजिटिभ भए पनि के हुन्छ यो पेसेन्टहरू असिम्प्टोमेटिक हुन्छ त्यही भएर यो असिम्प्टोमेटिक भएको भएर एकदमै ठुलो भएपछि मात्रै थाहा हुन्छ ग्रेटर देन 5 सेन्टिमिटर अनि एकदमै त्यतिखेर चाहिँ हाइपरटेन्स क्याल्सिफिकेसन एकदमै भइसकेको हुन्छ त्यो प्यान्क्रियाटिक कार्सिनोमा जस्तो लेस हुने हाइपरडेन्सिटी हुने नो क्याल्सिफिकेसन हुने त्यस्तो चाहिँ हुँदैन त त्यसपछि अब नेक्स्ट नन फङ्सनिङको के हुन्छ डायग्नोस प्याथोलोजी भइसकेपछि के हुन्छ भन्दाखेरि अब यो चाहिँ कहाँनिर हुन्छ हेडमै बढी हुन्छ है त नन फङ्सनिङ भए पनि म टाउकोमै बस्छु भनेर भन्छ है त वर्स्ट प्रोग्नोसिस हुन्छ किनभने यो के भन्छ ल्याक अफ द सिम्टम्स क्लिनिकल फिचर्स त्यही जन्डिस एब्डोमेन पेन नन स्पेसिफिक सिम्टम्स लिएर आउन सक्छ है अनि अब यसको ट्रिटमेन्ट भनेको के हुन्छ अब स्ट्रेप्टोजोकिन अक्ट्रोटाइड जे बडी भइरहेको छ नन फङ्सनिङ हो त्यही भएर स्ट्रेप्टोजोकिन अक्ट्रोटाइड भन्दा नि गो फर सर्जिकल ट्रिटमेन्ट इन्डिकेसन फर अपरेसन भनेको म्यालिग्नेन्ट छ प्रेजेन्स अफ डिस्टेन्ट मेटासिस छैन भने यु हेभ टु गो फर सर्जरी प्रि अपरेटिभ लोकलाइजेसन गर्ने त्यसपछि क्युरेटिभ रिसेक्सन यु माइट हेभ टु गो फर प्यान्क्रियाटिक ड्युडेनेक्टोमी फर सिम्पल्स अफ रिसेक्सन अफ द लिभर मेटास्टेसिस अनुसार प्रुभ गर्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच